कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत्त निकुंज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा आज पनि हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवत तत्व, श्रीकृष्ण तत्व, भगवान श्रीकृष्णको अक्षर विग्रह, संस्कृत वाणीहरू सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। भागवत भागीरथीमा आचमन गर्ने प्रयत्न हाम्रो भइरहेको छ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धमा पनि हामी यो 25औं अध्यायमा जो भगवान कपिल देवले माता देवहूतिलाई सांख्य तत्त्वको उपदेश गर्दै हुनुहुन्छ, यी प्रसङ्गहरूमा हामी अगाडि बढिरहेका छौँ। कर्दम ऋषि र माता देवहूतिका गृहमा भगवान नारायण स्वयं कपिल देवका रूपमा अवतरित हुनुभएको छ। भगवान नारायण कपिल देवका रूपमा जन्मनु भएपछि कर्दम ऋषि आज्ञा लिएर सन्यास्त भएर घरबाट निस्कनुहुन्छ। आश्रममा यता माता देवहूति र कपिल देव भगवान मात्रै रहनुहुन्छ। यसरी अत्यन्तै विरक्त, सारा इन्द्रिय सुख भोग वासनाबाट टाढा हुनुभएका स्वयं भगवान आफ्ना गर्भबाट उत्पत्ति हुनुभएको थाहा पाएर माता देवहूति भगवान कपिल देवका सान्निध्यमा गएर, नजिकै गएर ब्रह्मतत्वको उपदेशका लागि प्रार्थना गर्नुहुन्छ। यहाँ प्रार्थना गर्नुभएको छ माता देवहूतिले ब्रह्मतत्वको उपदेश गर्नका लागि। अगाडि हामीले 25औं अध्यायको 11 श्लोकलाई पूर्व दिनमा हेरेका छौँ। अब मैत्रेयजी अगाडि विदुरजीलाई यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। आउनुहोस् कपिल र देवहूतिको यो संवाद अगाडि बढाउँ। इति स्वमातुर्निरवध्यमीप्सितम् निशम्य पुंसामपवर्गवर्धनम् धियाभिनन्द्यात्मवतां सतां गतिर्बभाषैषस्मितशोभितानन। पुंसां मनुष्याणां, सारा मनुष्यहरूको, अपवर्गवर्धनम्, अपवर्ग न अपवर्ग यदि अपवर्ग, तस्य वर्धनम् अपवर्गवर्धनम्। अपवर्ग भनेको मोक्ष, पवर्ग मतलब प फ ब भ म, पवर्गले हामी त्यतिलाई जान्दछौँ। अब पवर्गमा प शब्दबाट पतनलाई बुझिन्छ, अनि फबाट फलाशा, बबाट बन्धन, भबाट भय, मबाट मोक्षको आशा, यी 5 चिजले रहित हुनुलाई नि अपवर्ग भनियो। हो यस्तो यो यी 5 चिजबाट रहित कुन अवस्थामा हुन्छ भन्दाखेरि त्यो चाहिँ सांसारिक विषय भोगमा जब इन्द्रियहरू प्रवृत्त हुन्छन् त्यो अवस्थामा पवर्गभित्र रहन्छौँ। अब अपवर्ग वर्धनम भनेको अपवर्गलाई बढाउने, मोक्षलाई प्राप्त गराउने खालको, इति यस्तो स्वमातुहु आफ्नी माताको निरवध्य निन्दा नगरिने खालको यस्तो इप्सितम इच्छालाई निशम्य सुनेर, ईषत थोरै स्मृत मुस्कानले युक्त भएको, शोभित अत्यन्त सुशोभित, आनन मुखार विन्द हुनुभएका, आत्मवताम सताम गति, आत्मज्ञानी सज्जनहरूका गति स्वरूप हुनुभएका भगवान कपिलले धिया आफ्नो बुद्धिद्वारा अभिनन्द्य माताजीको त्यो वाणीलाई चाहिँ अभिनन्दन गर्दै, प्रशंसा गर्दै गर्दै, मुखबाट प्रशंसाका वाणीहरू त प्रकट गर्नु भएन, तर पनि बुद्धिद्वारा अभिनन्दन गर्दै गर्दै बबासे भन्न लाग्नुभयो। मैत्रेयजी यहाँ भन्नुहुन्छ अब माताजीलाई कपिल देवले भगवत तत्व उपदेश गर्दै हुनुहुन्छ। श्री भगवान उवाच योग आध्यात्मिकः पुंसां मतो निःश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। आमाले सोध्नु भएको थियो पहिले त्यो संसारको भोग वासना जति भोगो उति भोगौँ भोगौँ लाग्ने, तृप्त कहिल्यै हुन नसकिने यो भोगबाट म खिन्न भइसकेकी छु छोरा। अब मलाई त्यस्तो परमानन्दको साधन के छ, अथवा सुख र दुःख यी दुईटै कुराबाट चाहिँ निवृत्ति
कसरी प्राप्त गर्न सक्छु, सांसारिक सुखबाट निवृत्ति कसरी प्राप्त गर्न सक्छु, दुःखबाट निवृत्ति, त्यो कुरा मलाई बताऊ भनेर माताले भन्नुभएको थियो। यहाँ कपिलदेव भगवान भन्दै हुनुहुन्छ, पुंसाम निश्रेयसाय, मनुष्यहरूको कल्याणका लागि आध्यात्मिक योग नै एउटा त्यस्तो चिज छ भन्ने चाहिँ मत हो, मेरो मत छ। आमा सुन्नुहोस् है आमा, संसारका दुःख सुखको आत्यन्तिक निवृत्तिका लागि एउटै त्यस्तो उपाय छ, त्यो हो आध्यात्मिक योग। आमा मेरो चाहिँ यो मत छ है भनेर यहाँ भन्नुभयो। यत्र जो आध्यात्मिक योगबाट दुःखस्य च सुखस्य च, दुःखको पनि र सुखको पनि के हुन्छ, अत्यन्तो परति, अत्यन्त भनेको एउटा लेस मात्र नरहिकन आत्यन्तिक उपरति निवृत्ति हुन्छ। अब आध्यात्मिक योग, यहाँ योग शब्द युजिर योगे भन्ने धातुबाट बनिएको छ, त्यसमा घय प्रत्यय भएर योग भनेको जोड्नु। अब सामान्यत वेदान्तका भाषामा योग भनेको अल्पज्ञत्व विशिष्ट आत्मा र सर्वज्ञत्व विशिष्ट आत्मा, यी दुई बीचको मिलन नै आध्यात्मिक योग हो। अनि अब योग मार्गका ती अष्टाङ्ग योगहरूलाई 3 भागमा विभाजन गर्न सकियो, बहिरङ्ग योग, अन्तरङ्ग योग र आध्यात्मिक योग। यसरी हामीहरूले योगलाई विशेषतः बुझ्न सक्छौँ। यसरी बहिरङ्ग योगमा हामी के लिन सक्छौँ भन्दा यम, नियम, आसन, प्राणायाम, प्रत्याहारसम्म हामीहरूले बहिरङ्ग योगमा लिन सक्छौँ। जुन बहिरङ्ग योग रूप साधनबाट हामीहरूले अन्तरङ्ग योगलाई सिद्ध गर्न सक्छौँ। अन्तरङ्ग योग, धारणा, ध्यान, समाधि यी अवस्था प्राप्त गर्नका लागि बहिरङ्ग योग चाहिँ साधन रूप भएर हाम्रो अगाडि प्राप्त हुन सक्छन्। समाधिस्थ भइसकेपछि त्यो अल्पज्ञत्व विशिष्ट आत्मा जीवात्मा र सर्वज्ञत्व विशिष्ट आत्मा परमात्माका बीच मिलन सम्भव हुन्छ। तर त्यो मिलन पनि के छ भन्दाखेरि त्यो सदा सर्वदाका लागि सम्भव नहुन सक्छ, किनकि थोरै पनि यम नियम आदि साधनहरूको आचरणमा कमी आयो भने पुनश्च जीव फेरि पहिल्यैकै अवस्थामा आउन सक्छ। तर यी अन्तरङ्ग र बहिरङ्ग योगदेखि पनि माथिको अवस्था जुन आध्यात्मिक योगको अवस्था छ, आत्मनि अधि अध्यात्म, त्यहाँ पुगिसकिसकेपछि चाहिँ फेरि पतनको कुरा हुँदैन। परमात्मा तत्त्वसँग जीवात्मा तत्त्व पूर्णतया मिलन हुनुलाई नै आध्यात्मिक योग भनियो। अथवा हुन त आत्माको उपाधि भेद मात्रै हो सर्वज्ञत्व विशिष्ट र अल्पज्ञत्व विशिष्ट भनेको। आत्मा न बन्धन हुनेवाला छ न मोक्ष हुनेवाला छ। आत्मा त सदा सर्वदा के छ, तटस्थ छ। तर के त भन्दा उपाधि भेदले गर्दाखेरि जीवात्माका रूपमा बन्धनलाई स्वीकार गर्दछ शरीरको धर्मसँग जोडिएर, र उपाधि भेद नभएको अवस्थामा परमात्माले शरीरको त्यो धर्मलाई स्वीकार नगरेको बेला त्यही मुक्त आत्मा जस्तो देखिन्छ। मानौ घटाकाश र महाकाशमा जब घट रूप उपाधि नष्ट हुन्छ त्यतिखेर त्यो घटाकाश जुन आकाश छ त्यो महाकाशमा जोडिन्छ। हुन त जोडिने स्वतः जोडिन्छ नै त्यो आफै, त्यसमा कुनै बाधा नै छैन। केवल त्यो घट रूप उपाधिले गर्दाखेरि घटाकाशलाई त्यो घटभित्र थुनिएको जस्तो हामी पाउँछौँ। त्यस्तै यो शरीरभित्र रहने चेतन तत्त्व भएकाले गर्दाखेरि अल्पज्ञत्व विशिष्ट चेतन नै जीवात्मा हो। यहाँ के भन्नुहुन्छ भन्दाखेरि हो यही आध्यात्मिक योग नै यस्तो योग छ जसले जीवात्मालाई परमात्मासँग चाहिँ मिलन गराउँछ। त्यो संसारको आत्यन्तिक निवृत्ति भएर न सुख हुन्छ, त्यो सुखको अनुभव गर्छ, न दुःखको अनुभव गर्छ। उसलाई कुनै चिजको अनुभव हुँदैन, केवल आनन्द भए परमात्माको मात्र अनुभव हुन्छ भनेर यहाँनिर सम्झाउनु भयो। आमा मेरा मतमा त केवल आध्यात्मिक योग नै एउटा त्यस्तो साधन छ जसले संसारको यो सुख दुःख यस्ता विभिन्न प्रपञ्च झमेलाहरूबाट मोक्ष गराउँछ भनेर भन्नुभयो। तमिमं ते प्रवक्ष्यामि यमवोचं पुरानघे ऋषीणां श्रोतुकामानां योगं सर्वाङ्ग नैपुणम्। हे अनघे, हे निष्पाप माताजी, श्रोतुकामानां ऋषीणां, सुन्न इच्छा गर्ने भएका ऋषिहरूका लागि पुरा अगाडि यम जुन कुरा अवोचम मद्वारा बताइएको थियो, तम इमम त्यो नै यो जुन सर्वाङ्ग नैपुणम योगम सबै अङ्ग उपाङ्गहरूद्वारा पूर्ण भएको योग आध्यात्मिक योग जुन छ हो त्यसलाई चाहिँ त्यही हजुरलाई प्रवक्ष्यामी बताएर म सुनाउने छु, अब सुन्नुहोस् भनेर अब अगाडि भन्दै हुनुहुन्छ भगवान कपिलदेव। चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम्
गुणेषु सक्तं बन्धाय रतं वा पुंसि मुक्तये खलु निश्चय नै अस्य बन्धाय अस्य जीवस्य बन्धाय बन्धनका लागि यो जीवको बन्धनका लागि चेतः मन नै एउटा त्यस्तो कारण छ अनि मुक्तये मुक्तिका लागि पनि चेतः चित्त नै त्यस्तो कारण छ भन्ने आत्मनः यो चाहिँ मेरो मत हो। मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः मन नै के छ भन्दा बन्धन र मोक्षको कारण छ। अब कस्तो मन चाहिँ बन्धनको कारण हो र कस्तो मन चाहिँ मोक्षको कारण हो भन्दा यहाँ भन्नुहुन्छ गुणेषु सक्तं बन्धाय सांसारिक पदार्थहरूमा विषयहरूमा आसक्त भएको मन जुन छ त्यो चाहिँ बन्धाय बन्धनको कारण हुन्छ। अनि पुंसी भनेको परमात्मा तत्व भगवानमा रतम अनुरक्त भएको जुन मन छ त्यो चाहिँ मुक्तिका लागि कारण छ। मन नै बन्धन र मोक्षको कारण छ। त्यही मनलाई विषयतिर लगाइयो भने त्यो मन बन्धनको कारण भयो। त्यही मनलाई परमात्मा चिन्तनतर्फ उन्मुख गराइयो त्यही मन मोक्षको कारण भयो। हुन त स्वतः जसरी जलको धर्म ओह्रालो बहनु छ त्यस्तै गरेर यो मनको धर्म पनि के छ भन्दाखेरि विषयतिर प्रवृत्त हुनु नै छ। तर त्यो विषयाभिमुख मनलाई चाहिँ विषयाभिमुखतातिरबाट हटाएर जब परमात्माको चिन्तनतर्फ उन्मुख गराइन्छ भने त्यो मन नै के हुन्छ भन्दा मोक्षको कारण भएर उपस्थित हुन्छ। मनले नै मोक्षलाई प्राप्त गराउन सक्दछ। विषय सुखबाट कहिल्यै पनि मनुष्य सन्तुष्ट भएको हुँदैन। आज पनि भोग्छ भोलि पनि भोग्छ। तिनै परिवार भनौँ तिनै आफन्तजन भनौँ तिनै भोग्य पदार्थ भनौँ त्यसैमा रुमलिन्छ उसलाई थाहा पनि छ यसबाट मैले दुःखलाई पाइरहेको छु सुख मलाई क्षण लेस मात्र पनि मैले पाएको छैन भन्ने त्यो थाहा पनि हुन्छ। तर त्यसबाट उपरत हुन सक्दैन हट्न सक्दैन। जसरी हुन चाहिँ एउटा कठोर भाषा जस्तो लाग्छ तर एउटा कुकुरले कुनै मांसको हड्डीलाई मुखभित्र लगाउँछ अनि चपाउन थाल्छ। वास्तवमा त्यो हाडमा कुनै स्वाद हुँदैन तर उसले स्वाद पाइरहेको हुन्छ। कस्तो स्वाद त भन्दाखेरि त्यो हाडलाई टोक्दा टोक्दै उसकै मुखबाट रगत बग्न थालेको हुन्छ। त्यो कुकुरले के सम्झिन्छ भन्दाखेरि ए यो हाडमा त रस छ रगत आइरहेको छ यो हाडबाट भन्छ टोकेको छ। आफ्नै मुखबाट आएको रगतलाई वास्तवमा के सम्झिरहेको हुन्छ भन्दा त्यो हड्डीबाट आएको रगत सम्झिएको हुन्छ विषय भोग सम्झिरहेको हुन्छ र त्यसबाट हट्दैन। तर त्यो त एउटा कुकुरको उदाहरण भयो। तर वास्तवमा मान्छेले त बुझेको हुन्छ अज्ञानीले त बुझेको हुँदैन। तर थोरै भए पनि ज्ञान सम्पन्न व्यक्तिले बुझेको हुन्छ कि विषयमा कुनै पनि सुख छैन विषयबाट विरक्त हुनु नै सुख हो भन्ने बुझेको हुन्छ र पनि ऊ त्यो जान्दछ र पनि त्यसबाट उपरत हुन सक्दैन। विषयमा कुनै पनि सुख छैन। त्यसकारण यो मनलाई विषयतिरबाट विमुख गराएर परमात्मा चिन्तनतर्फ उन्मुख गराउनु नै के हो भन्दाखेरि सुख दुःखको कारण अथवा बन्धन मोक्षको कारण हो भनेर यहाँ माता देवहूतिलाई कपिल भगवान सम्झाउनुहुन्छ। अहम ममाभिमानोत्थैः कामलोभादिभिर्मलैः गीतं यदा मनः शुद्ध मदुःखं मसुखं समम्। यदा जुन समयमा कामलोभादिभिः काम लोभ आदि मलैहि मलहरूद्वारा अब ती काम लोभ आदि गरेका मनोमलहरू कसरी उत्पन्न हुन्छन् त भन्दा यहाँ भन्नुहुन्छ अहम ममाभिमानोत्थैः यिनीहरू चाहिँ काम क्रोध लोभ मोह आदि चाहिँ कसरी उत्पन्न हुन्छन् भन्दा अहम मम म मेरो भनेर यसरी देहाभिमानबाट उत्पत्ति भएका हुन्छन्। देहाभिमानबाट अथवा म मेरो यस्ता भावहरूबाट उत्पन्न भएको काम क्रोध लोभ आदिबाट यदा जुन समयमा मन बीतम रहित हुन्छ र शुद्ध अवस्थामा प्राप्त गर्छ त्यतिखेरै उसले के गर्छ त भन्दा त्यो जीवलाई के हुन्छ भन्दा अदुःखम असुखम समम न दुःखको उसलाई अनुभव हुन्छ न सुखको उसलाई अनुभव हुन्छ सम अवस्थामा त्यतिखेर रहन्छ। दुःखेष्वनुद्विग्नवना सुखेषु विगतस्प्रिय वीतराग भय क्रोध स्थितधीर मुनिरुच्यते। न दुःखमा उसले दुखित हुन्छ न सुखमा ऊ हर्षित हुन्छ। यस्तो भइसकेपछि राग क्रोध आदि मनका मलहरूबाट ऊ रहित भइसकेपछि त्यो स्थिर बुद्धिवाला मनुष्य नै पूर्ण प्रज्ञालाई प्राप्त गर्नेवाला हुन्छ। भन्नुको तात्पर्य सुखमा सुख अनुभव
नगरिकन रहनु, सम अवस्थामा रहनु र दुःखमा विचलित नहुनु, यो शान्त अवस्थालाई प्राप्त गर्नु नै के हो त भन्दाखेरि सुख दुःखबाट निवृत्त हुनु हो भनेर यहाँनिर बताउनु भयो। तदा पुरुष आत्मानं केवलं प्रकृते परम निरन्तरं स्वयं ज्योति रणीमानम् अखण्डितम्। तदा त्यो अवस्थामा सुख दुःखबाट निवृत्त भएर सम अवस्थालाई प्राप्त गरेको जुन अवस्था छ त्यसमा पुरुषले आत्मानं आफूलाई केवलम एकस्य भावः केवलः तम केवलम एउटा परमात्मा स्वरूप र प्रकृति परम प्रकृति भन्दा परको अवस्था निरन्तरम र अखण्ड स्वयं ज्योति आफू स्वयं ज्योति स्वरूप प्रकाश स्वरूप ज्ञान स्वरूप अनि अणिमानम भनेको अत्यन्त सूक्ष्म र अखण्डित भएको यस्तो प्राप्त गर्दछ। अझ ज्ञान वैराग्य युक्तेन भक्ति युक्तेन च आत्मना परिपश्यत्युदासीनं प्रकृतिं च हतौजसम्। आत्मना आफूद्वारा चाहिँ कस्तो भन्दाखेरि ज्ञान वैराग्य युक्तेन ज्ञान र वैराग्यले युक्त भएको सम्पन्न भएको अनि भक्ति युक्तेन भक्तिले पनि सम्पन्न भएको त्यस्तो आत्माद्वारा हतौजसम प्रकृतिम हतौजसम भनेको शक्तिरहित प्रकृतिलाई चाहिँ पनि उदासीन भएर केवल परमात्मा बोधको त्यो उत्कट इच्छा बोकेको मुमुक्षु पुरुषले प्रकृति मायाको त्यो गुणहरूबाट निवृत्त भएको आफूलाई परिपश्यति पाउँदछ। ज्ञान र वैराग्य युक्त भएको भक्तिले मात्र उसले के पाउँदछ भन्दा प्रकृतिबाट भिन्न पुरुष तटस्थ परमात्माको ऐक्य सम्बन्ध भएको जीवात्माका रूपमा आफूलाई पाउँदछ। न युज्यमानया भक्त्या भगवत्यखिलात्मनि सदृशोऽस्ति शिव पन्था योगिनां ब्रह्मसिद्धये। योगे रतानाम योगमा रत योग भनेको परमात्माको त्यो प्राप्तिका लागि उत्कट इच्छा भएको मुमुक्षु पुरुष त्यस्तो योगीहरूलाई चाहिँ ब्रह्मसिद्धये ब्रह्मतत्व साक्षात्कारका निमित्त ब्रह्मतत्वको प्राप्तिका निमित्त अखिलात्मनि भगवती सारा संसारका अन्तःकरणमा निवास गर्नुभएका परमात्मा भगवानमा युज्यमान या भक्त्या लगाएको भक्तिले नै जोडिएको भक्ति जुन छ त्यो भन्दा सदृश सजिलो शिव पन्था त्यो भन्दा राम्रो शिव पन्था भनेको कल्याणदायक बाटो चाहिँ न अस्ति छैन। परमात्मा भगवानमा लगाइएको भक्ति गरिएको भक्ति भन्दा अर्को कुनै त्यस्तो सहज उपाय छैन जसले ब्रह्मलाई सिद्धि गरोस् ब्रह्मतत्वलाई साक्षात्कार गरोस्। ब्रह्मतत्व प्राप्तिका 3 उपाय एक ज्ञान मार्ग एक भक्ति मार्ग र एक योग मार्ग। योग मार्गबाट ब्रह्मतत्व प्राप्त गर्नका लागि पनि के गर्नु पर्यो यम नियम आसन प्राणायाम गर्दै गर्दै शरीरलाई सुकाएर हजार वर्षसम्ममा कुनै योगीले परमात्मा तत्वलाई प्राप्त गर्न सक्छ। ज्ञान मार्गबाट भगवानलाई प्राप्त गर्नका निमित्त त संसारमा कति शास्त्रहरू छन् कति ज्ञान छन् त्यसमा पनि एक शास्त्र र अर्को शास्त्र बीचका कुरा मिलेनन् अनि ज्ञान मार्गबाट पनि परमात्मालाई प्राप्त गर्नका लागि कठिन छ। केवल एउटा मात्रै त्यस्तो सहज साधन छ जसले परमात्मा तत्वको साक्षात्कारका लागि सहजता प्रदान गरोस् त्यो एउटा साधन भनेको भक्ति मार्ग हो। केवल परमात्मामा भक्ति गर्नाले परमात्मालाई सहज तरिकाले प्राप्त गर्न भक्ति गरिसकेपछि के हुन्छ भन्दा सम्पूर्णतया आफूलाई परमात्मामा अर्पण गरिदिनु पर्छ। केवल त्यति आवश्यकता हुन्छ। जसरी एउटा बाघको बच्चा डमरू अथवा बिरालाको बच्चाले आफूले आफैलाई सम्पूर्णतया आफ्नी आमामा समर्पित गरिदिसकेपछि अरू जीवका लागि कठोर भएका ती बिरालीका दाँत बिरालाकी आमाका दाँत बच्चाकी आमाको दाँत अथवा बाघको दाँत पनि आफ्ना बच्चाका लागि के हुन्छन् भन्दा अत्यन्त सुखदायक हुन्छ। ती दाँतले न चाहिँ दरो गरी टोक्दाखेरि छोराछोरीलाई दुःख हुन्छ भन्ने आमालाई बोध हुन्छ र कमजोर गरी टोक्दाखेरि छोराछोरी खस्न सक्छन् बोक्न सकिँदैन भन्ने त्यो आमालाई याद हुन्छ र उसले जति आवश्यक हुन्छ जति मात्रामा आवश्यक हुन्छ त्यति मात्रामा मात्रै आफ्नो मुखले खिचेर त्यही छोराछोरीलाई बच्चाबच्चीलाई एक ठाउँदेखि अर्को ठाउँमा सार्दछन्। भनेपछि भक्ति मार्ग नै एउटा त्यस्तो मार्ग छ जसमा सम्पूर्णतया स्वयं आफूलाई भगवत अर्पण गर्नु पर्यो स्वयं आफूले गर्ने कर्महरूलाई भगवानमा अर्पण गर्नु पर्यो र ती कर्मबाट उत्पन्न हुने कर्मफलहरूलाई पनि भगवानमा समर्पित गर्नु पर्यो। त्यति भइसकेपछि भगवानलाई प्राप्त गर्न सकियो। एउटा भक्ति मार्ग नै भगवत तत्व प्राप्तिका लागि
सर्वश्रेष्ठ मार्ग हो भनेर यहाँनिर बताउनु भयो। यसैलाई कपिल भगवानले भागवत धर्मका रूपमा यहाँनिर चर्चा गर्नुभयो। प्रसङ्गमजरं पाशं आत्मनः कवयो विदुः सैव साधु सुकृतो मोक्षद्वारमपावृतम्। आत्मनः प्रसङ्गम, आफ्नो सङ्गत अथवा आसक्ति, त्यो नै के हो भन्दा अजरम पाशम, कहिल्यै पनि नाश नहुने संसारको बन्धन हो। आसक्ति सांसारिक पदार्थहरूमा, सांसारिक भोगहरूमा, सुखशयल आदिमा अथवा ऐहिक अथवा और्ध्वदैहिक स्वर्गको अथवा मर्त्य लोकका यी भोगहरूमा जो आसक्त हुन्छ त्यो नै के हो, एउटा कहिल्यै पनि नचुडिने सांसारिक बन्धन हो भनेर भन्नुभयो। यो चाहिँ मैले भनेको होइन, कपिलदेव भन्नुहुन्छ। कसले भन्नु त भन्दा कवयः विदुः, कविहरू विद्वानहरू भन्नुहुन्छ। तर त्यही एउटा आसक्ति अथवा सत्सङ्ग सैव साधु सुकृत, साधु व्यक्तिहरूमा, सज्जन व्यक्तिहरूसँग गरियो भने त्यो नै के हुन्छ, अपावृतम भनेको नघेरिएको, बन्धनले रहित भएको मोक्षद्वार, मोक्षको द्वार भन्छ। सज्जन व्यक्तिहरूसँग गरिएको सङ्गत त्यही नै संसारबाट मोक्षको लागि युक्त हुन्छ भने विषयमा आसक्त भएर विषयमा गरिने आसक्ति त्यही संसारका लागि के हुन्छ, बन्धनको कारण हुन्छ भनेर यहाँनिर अर्को तरिकाबाट बन्धन र मोक्षको कारणका रूपमा बताइदिनु भयो। अब अगाडि बताउनुहुन्छ कपिलदेव भगवान साधुका लक्षणहरू। माताजी साधुका लक्षणहरू चाहिँ यी हुन् है भनेर भन्दै हुनुहुन्छ। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनाम् अजातशत्रवः शान्ताः साधवः साधुभूषणाः। तितिक्षवः सहनशील, क्षमाशील अनि कारुणिकः करुणायुक्त, करुणापरायण, सर्वदेहिनाम सुहृदः सबै सांसारिक प्राणीहरूका अथवा जसका अन्तःकरणमा चेतन तत्त्वले निवास गरेको छ ती सबै प्राणीहरूका सुहृदः हितैषी, यी साधुका गुणहरू हुन्। अगाडि भन्नुहुन्छ अजातशत्रवः, शत्रुरहित, शान्ताः शान्त, यी चाहिँ साधवः साधुभूषणा, साधुहरूमा पनि श्रेष्ठ साधुहरू हुन्, सज्जनहरू हुन्। यिनै साधुका लक्षण हुन् आमा भनेर भन्नुभयो। अब भन्नुहुन्छ अगाडि मय्यनन्येन भावेन भक्तिं कुर्वन्ति ये दृढां मत्कृते त्यक्त कर्माणस् त्यक्त स्वजन बान्धवाः। ये अनन्येन भावेन मयि दृढां भक्तिं कुर्वन्ति, ये जो भक्तहरू अनन्येन भावेन भनेको अनन्य भावद्वारा मयि ममा दृढां सुदृढ भक्तिम भक्ति कुर्वन्ति गर्दछन्, ममा जसले सुदृढ भक्ति गर्दछन् र मत्कृते मेरा लागि नै कर्माणः त्यक्तः सबै कर्महरू त्याग्दछन् अनि स्वजन बान्धवाः त्यक्तः सांसारिक सम्बन्धमा रहेका आफ्ना परिजन बान्धव भनेर सबै पारिवारिक सदस्य अथवा बन्धनका कारण भएका त्यस्ता सबै स्वजन बन्धुहरूलाई त्यागेको हुन्छ जसले तिनै साधु नामा भनेर यहाँ भन्नुभयो। अब फेरि अगाडि भन्नुहुन्छ मदाश्रया कथामृष्टाः शृण्वन्ति कथयन्ति च तपन्ति विविधास्तापा नैतान् मद्गतचेतसः। मदाश्रयाः म सम्बन्धी अथवा मेरा लीला कथाहरूले युक्त भएका, मेरा राम्रा राम्रा लीलाहरूले युक्त भएका मृष्टाः सुन्दर कथाहरू ये शृण्वन्ति जसले सुन्दछन् अथवा कथयन्ति च भन्दछन् पनि भने ती मेरा लागि सर्वश्रेष्ठ साधुहरू हुन् भन्नुभयो। अब त्यो साधु भइसकेपछि के हुन्छन् भन्दाखेरि मद्गत चेतसः एतान्, यी ममा चित्त धारण गर्ने भएका जो भक्तहरू छन् तिनीहरूलाई विविधाः तापाः विभिन्न प्रकारका तापहरूले न तपन्ति, तापित गर्दैनन्, दुःख दिँदैनन्। न आध्यात्मिक ताप उनीहरूलाई हुन्छ, न आधिभौतिक हुन्छ, न आधिदैविक हुन्छ। सारा तापहरूबाट उनीहरू मुक्त हुन्छन्। यस्ता साधुहरू सर्वश्रेष्ठ साधु हुन् भनेर साधुको लक्षण पनि यहाँनिर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ तयेते साधवः साध्वी सर्वसङ्ग विवर्जिताः सङ्गस्ते स्वथते प्रार्थ्याः सङ्गदोषहराहिते। हे साध्वी, हे सदाचारी माताजी, ते एते साधवः, ती यस्ता साधुहरू जो सर्वसङ्ग विवर्जिताः सबै प्रकारले सांसारिक आसक्तिबाट चाहिँ रहित भएका छन् अनि यी निश्चय नै ते सङ्ग दोषहराः, उनीहरू चाहिँ के हुन्छन् त भन्दा आसक्त रूप दोषबाट निवृत्ति गराउनका लागि सक्षम छन्। जो अनासक्त छन् तिनीहरूले नै आसक्तिबाट
उपारत गराउन सिकाउँछन्। जो स्वयं आसक्त छ त्यसले अनासक्तिको भाषण गरेर कुनै पनि फल प्राप्त हुँदैन। अनासक्त विरक्त सन्तहरूबाट नै केवल तत्त्व ज्ञान हुन सक्दछ। अथवा हृदय जसको भगवत तत्त्वको बोधका निमित्त निरन्तर आतुर छ त्यस्तो आतुर हृदयबाट नै बोलिएका वाणीहरू भगवत तत्त्व साक्षात्कार गराउनका लागि अथवा सांसारिक आसक्तिबाट निवृत्त गराउनका लागि योग्य हुन्छन्। त्यसकारण ते हजुरको चाहिँ त्यस्ता सन्तहरूसँग अब यस अगाडि सत्सङ्ग हुन चाहिँ प्रार्थ्य योग्य छ। माताजी त्यस्ता सज्जन साधुहरूको सङ्गत गर्नुहोस् जसले सांसारिक विषयबाट निवृत्त गराएर भगवत तत्त्व प्रवृत्त गराउन सक्छ। जसरी एउटा खोलामा पौडी खेल्न नजान्ने व्यक्तिले पौडी खेल्नका लागि कुनै पौडीवादसँग सङ्गत गर्नु पर्यो र उसले त्यो खोलालाई पार गर्न सक्छ। अथवा कुनै नौकाको सहारा लिनु पर्यो, सद्गुरु रूप नौकाको सहारा लियो भने मात्रै त्यो सागर तर्न सक्छ। बिना पौडी खेल्न पनि जानेको छैन अनि कुनै पौडीबाजको हात पनि समातेको छैन अथवा सद्गुरु रूप ढुङ्गाको सहारा पनि लिँदैन भने त्यो संसार रूप त्यो सागरभित्र त्यो नदीभित्र जसरी पनि डुब्छ, डुबेर अन्तिममा आफ्नो जीवनलाई त्यहीँनेरि समाप्त गर्छ। त्यसकारण कि आफू सक्षम हुनु पर्यो संसार रूप सागरबाट पार तर्न, कि चाहिँ कुनै राम्रो सद्गुरु कुनै सज्जन समर्थ सद्गुरुका चरण कमलको आश्रय लिनु पर्यो, तब मात्र संसारबाट मुक्त हुन सकिन्छ भनेर यहाँ माताजीलाई कपिलले भगवानले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ सतां प्रसङ्गान् मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणादाश्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। सतां प्रसङ्गान्, जब समर्थ सज्जन सद्गुरुका आश्रयमा पुगियो, चरण कमलमा पुगियो, तब के हुन्छ भन्दा सतां प्रसङ्गात्, सज्जनको सङ्गतबाट मम मेरा वीर्य संविदाः भनेको पराक्रमशाली लीला कथाहरूको ज्ञान गराउनका लागि हृत्कर्ण रसायन कथा तत्र भवन्ति। हृदय र कर्णलाई रसायन बनाउने, पवित्र बनाउने खालका त्यस्ता कथाहरू त्यहाँ सुन्न पाइन्छ। सज्जनहरूका मुखारविन्दबाट भगवानका युक्त युक्त राम्रा राम्रा पराक्रमले युक्त भएका कथाहरूको श्रवण गर्न पाइन्छ। तब के हुन्छ भन्दा तज्जोषणा, त्यो कथाको सेवन गर्नाले, श्रवण गर्नाले श्रद्धा रति भक्ति अनुक्रम इष्यति। श्रद्धा उत्पन्न हुन्छ सर्वप्रथम, अनि रति प्रेम हुन्छ भगवानका कथाहरूमा, र अन्तिममा भक्ति अनुक्रमिष्यति, भक्ति क्रमशः उत्पन्न हुन्छ। त्यो भक्ति चाहिँ के हुन्छ त भन्दा अपवर्ग वर्त्मनि, अपवर्ग मोक्ष रूप प्राप्त गर्नका लागि त्यो बाटामा आश्वपवैहि, त्यो मोक्ष प्राप्त गर्ने बाटालाई प्रशस्त गर्नका लागि भगवानका कथाहरूको श्रवण गर्नाले सर्वप्रथम ती कथाहरूमा श्रद्धा उत्पत्ति हुन्छ, श्रद्धाले प्रेमलाई जन्माउँछ र प्रेमले भक्तिलाई जन्माउँछ भन्ने राम्रो प्रसङ्ग यहाँनिर सुनाउनु भयो। अगाडि कपिलजी महाराज भन्नुहुन्छ भक्त्या पुमान् जात विराग इन्द्रियात् दृष्टा श्रुतान् वद्रचनानुचिन्तया चित्तस्य यत्तो ग्रहणे योगयुक्तो यतेष्यते ऋजुभिर्योगमार्गैः। भक्त्या, अब भक्तिलाई प्राप्त गरिएको छ, श्रद्धा प्रेम र भक्ति क्रमशः प्राप्त गरिएको भक्तिद्वारा। कस्तो भक्ति, कसरी प्राप्त गरिएको भक्ति भन्दा मद्रचनानुचिन्तया, मेरा राम्रा राम्रा कथाहरूको अनुचिन्तन बार बार चिन्तन गरिएद्वारा प्राप्त गरिएको भक्तिद्वारा। पुमान त्यो मनुष्य, अनि पुनः कस्तो भक्ति भन्दा दृष्टा श्रुता, मेरा विग्रहहरू विभिन्न विग्रहहरूको दर्शन अनि श्रुत मेरा विभिन्न कथाहरूको श्रवणबाट उत्पन्न भक्तिले ऐन्द्रियात भनेको इन्द्रियद्वारा उपभोग्य हुने भएका ती विषयहरू, विषयन्ति विषयहरूबाट चाहिँ विराग जात। पुमान मनुष्यले वैराग्यलाई प्राप्त गर्दछ, भक्तिले वैराग्यलाई जन्माउँछ, भक्तिको पुत्रका रूपमा वैराग्य हुन्छ, त्यो भक्तिले वैराग्यलाई जन्माउँछ। र ऋजुभिः योगमार्गैः यतः चित्तस्य, अनि प्राप्त भएको त्यो वैराग्यले ऋजुभिः भनेको सजिला योगमार्गैः, योगमार्गहरू कर्मयोग, निष्काम कर्मयोग आदि विभिन्न योग मार्गहरूद्वारा अथवा अष्टाङ्ग योग मार्गहरूद्वारा यतः चित्तस्य, परमात्मामा रत भएको चित्त, अनुरक्त भएको चित्त
योगयुक्त योगले युक्त भएको छ त्यसले चाहिँ ग्रहणे भनेको भगवानको त्यो ज्ञानको ग्रहणका निमित्त यतिष्यते के गर्छ प्रयत्न गर्दछ। पहिले त अन्तःकरण शुद्धिको कुरा आयो। शुद्ध अन्तःकरणमा मात्रै भगवत तत्व ज्ञानका लागि योग्यता रहन्छ, समर्थता रहन्छ भनेर यहाँ भन्नुभयो। असेवयायं प्रकृतिर्गुणानां ज्ञानेन वैराग्य विजृम्भितेन योगेन मय्यर्पितया च भक्त्या मां प्रत्यगात्मानं यावरुन्धे। यहाँ भगवत तत्व साक्षात्कारका लागि 4 मार्गहरू अब बताउँदै हुनुहुन्छ। प्रकृतिर गुणानां असेवया, प्रकृतिका गुणहरू सत्व रज तम यी गुणहरूको असेवया सेवन नगरेर नै, न तमोगुणी भएर न रजोगुणी भएर न सत्वगुणी भएर। सत्वगुण चाहिँ त्रिगुणातीत हुनका लागि सहायक छ, तर त्यो सत्वगुणबाट पनि के हुनु पर्यो मुक्त हुनु पर्यो, त्रिगुणातीत अवस्थामा पुग्नु पर्यो। वैराग्य विजृम्भितेन ज्ञानेन, वैराग्यले युक्त भएको परिपूर्ण भएको ज्ञानेन ज्ञानद्वारा, अनि योगेन योगद्वारा, अथवा मयि अर्पिता ममा नै सम्पूर्णतया अर्पित गरिएको त्यक्त गरिएको समर्पण गरिएको त्यो भक्तिद्वारा माम मलाई प्रत्यगात्मानं आफ्ना अन्त हृदयमा अन्तःकरणमा यो संसारिक मान्छेहरूले चाहिँ के गर्दछन् अवरुन्धे अवरुद्ध रूपमा प्राप्त गर्दछन्। भक्तले मलाई भक्तिरूप सूत्रद्वारा आफ्ना हृदयमा के गर्दछन् अवरुद्ध गर्दछन्। हो यिनै 4 मार्गहरूबाट नै मलाई के गर्न सक्दछन् भक्तहरूले भन्दा आफ्ना हृदयमा देख्न सक्दछन् प्राप्त गर्न सक्दछन् भनेर यहाँनिर सांख्य तत्वको संक्षेपतः कपिलदेव भगवानले के गर्नुभयो तत्वबोध गर्नका लागि भगवत तत्व साक्षात्कारका लागि माता देवहूतिलाई वर्णन गरेर सुनाउनु भयो। हामीले आजको बसाइमा यहाँसम्मका प्रसङ्गहरूलाई सरसर्ती हेर्ने प्रयत्न गर्यौं। अब अर्को बसाइमा पुनः यहाँदेखि अगाडिका प्रसङ्गहरू अगाडि बढाउने नै छौँ। आजको यो बसाइ भगवान श्री कृष्ण श्री कपिलदेव भगवानका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको